नमस्कार, म लक्ष्मी श्रेष्ठ ह्याङ्ना डिजाइनद्वारा प्रस्तुत भइरहेको विथ विनर इन ग्राफिक कोर्स अन्तर्गत च्याप्टर 4 स्याम्पलिङ कलरमा हजुरहरूलाई पूर्ण स्वागत गर्दछु। आज हामी फोटोसपमा कलर प्रयोग गर्ने तरिका सिक्नेछौँ। भिडियोको डिस्क्रिप्सनमा गई एक्सर्साइज फाइल डाउनलोड गर्नुहोस्। आइड्रपल टुल नामक फोटोलाई फोटोसपमा खोल्नुहोस्। यहाँ हामी माथिल्लो बक्सहरूमा नामसहित विभिन्न कलर प्रयोग गरिएको देख्न सक्छौँ भने तल्लोपट्टि सोही नामको ग्रे कलर प्रयोग गरिएको बक्सहरू देख्न सक्छौँ। हामी यस फाइलमा माथिल्लो बक्समा रहेको कलरलाई टिपेर तल्लोपट्टि रहेको बक्समा खन्याउनेछौँ। यसअघि कलरका बारेमा थोरै जानकारी गरिहालौँ है त। यो भागमा साइन, मजेन्डा, येल्लो र ब्ल्याक छन् भने यो भागमा रेड, ग्रीन, ब्लू छन्। यो भागको कलर ग्रुप प्रिन्ट प्रविधिमा प्रयोग गरिन्छ भने यो भागलाई डिजिटल डिस्प्ले गर्नका निम्ति प्रयोग गरिन्छ। छोटकरीमा भन्नुपर्दा CMYK र RGB कलर भनिन्छ। यी कलर कसरी बन्छ भनेर पछि छुट्टै भिडियोमा विस्तृत जानकारी लिएर आउने नै छौँ। टुल प्यानलमा आइड्रपल टुल छान्नुहोस् र माथि कन्ट्रोल प्यानलमा स्याम्पल साइजमा पोइन्ट स्याम्पलमा अल लेयर र सो स्याम्पलिङ रिङलाई एक्टिभ गरी साइन कलरमा क्लिक गर्नुहोस्। क्लिक गरे पश्चात टुल प्यानलमा फोरग्राउन्ड कलर साइन कलरमा परिणत भइसकेको छ। अब मुभ टुलले यो बक्सलाई क्लिक गरी लेयर प्यानलमा हाइलाइट भएको लेयर यो भागमा गई किबोर्डमा कन्ट्रोल प्रेस गर्दा यो हातको आइकन मुनि डटेड बक्स देख्न सक्छौँ। यसको मतलब हाइलाइट भएको लेयर मात्र सिलेक्सन गर्न मिल्छ भनेको हो। अब किबोर्डमा कन्ट्रोल नछोडी माउसले क्लिक गरिदिने हो भने हाइलाइट भएको लेयर वरिपरि सिलेक्सन हुन्छ र किबोर्डमा अल्ट र ब्याक स्पेस बटनलाई एकैसाथ दबाई फोरग्राउन्ड कलर परिदेऊ। यसै गरी किबोर्डमा कन्ट्रोल र ब्याक स्पेस बटनलाई एकैसाथ दबाई ब्याकग्राउन्ड कलर बढिदिन्छ। सेलेक्ट मेनुमा गई डिसिलेक्ट गरिदेऊ ताकि हामी अर्को लेयरलाई हाइलाइट गरी यही तरिका अपनाउन सकौँ। यदि डिसिलेक्ट नगरेको अवस्थामा हामीले अर्को लेयरको नयाँ ठाउँमा सिलेक्सन गर्न सक्दैनौँ। अहिलेको अवस्थामा यो बक्सको सिलेक्सन हटिसकेको छ र अब किबोर्डमा अल्ट र ब्याक स्पेस बटनलाई एकैसाथ दबाई फोरग्राउन्ड कलर बढिदिने हो भने चाहिने भागभन्दा बढी बाहिरपट्टि कलर पोखिदिन्छ। अब हजुरहरूले बुझ्नुभयो होला नि होइन, मैले अघि किन किबोर्डमा कन्ट्रोल प्रेस गरी माउसले क्लिक गरेको भनेर। किबोर्डमा कन्ट्रोल जेड प्रेस गरी अन्डु गरिदेऊ र मजेन्डालाई क्लिक गरी आइड्रपल टुलले मजेन्डा कलरलाई छान्नुहोस् र फेरि मुभ टुलले यो मजेन्डा नामक लेयरलाई सेलेक्ट गरी हाइलाइट भएको लेयर यो भागमा गई कन्ट्रोल प्रेस गरी माउसले क्लिक गरिदेऊ। किबोर्डमा अल्ट र ब्याक स्पेस बटनलाई एकैसाथ दबाई फोरग्राउन्ड कलर बढिदिन्छ। अब बाँकी सबै बक्सहरूलाई यही तरिका अपनाई कलर बढिदेऊ। दोस्रो कलर स्याम्पल टुल नामक फोटोलाई फोटोसपमा खोल्नुहोस्। हामीले प्रयोग गरेको फोटो कुन कलर मोडमा छ भनेर थाहा पाउन माथि नाम भएको ट्याबमा एड पछाडि नम्बर र कलर मोड देख्न सक्छौँ। एड पछाडिको नम्बरले हाम्रो एक्टिभ भएको डकुमेन्ट कति प्रतिशतले जुम भएको छ भन्ने जानकारी दिन्छ। अब कलर स्याम्पल टुल एक्टिभ गरी कुनै एक ठाउँमा क्लिक गरिदेऊ। जुन ठाउँमा क्लिक गर्छौँ त्यो ठाउँमा 1 देख्न सक्छौँ र इन्फो प्यानलमा हेज 1 भनेर RGB कलरको भ्यालु देख्न सक्छौँ। यसै गरी म अर्को ठाउँमा क्लिक गरी हेज 2 भनेर RGB कलरको भ्यालु देख्न सक्छौँ। यसको मतलब जहाँ जहाँ हामीले क्लिक गर्छौँ त्यस ठाउँको कलर RGB कलरको भ्यालुहरू मिलेर बनेको हो भन्ने थाहा पाउँछौँ। डिजिटल डिस्प्ले गर्दा मात्र 3वटा कलरहरू फ्याँकेका हुन्छ। त्यो हो R भनेको रेड,
जी भनेको ग्रीन र बी भनेको ब्लू हो। यहाँ 3वटा कलर एक आपसमा मिलेर लाखौं करोडौं कलरहरू बन्दछ। अब यही कुरालाई सबै प्रविधिको कलरमा परिणत गरी हेरौँ है त। इमेज मेनुमा गई मोड अनि समवयको कलर छानी ओके प्रेस गरिदिनुहोस्। अब भने हाम्रो फोटोको कलर मोड समवयको कलरमा परिणत भइसकेको छ र इन्फो प्यानलमा हेर्ने हो भने भ्यालु पनि समवयकोमा देखाएका छन्। यसै गरी छपाई प्रविधिमा 4वटा कलरहरू प्रयोग हुन्छ। त्यो हो सी भनेको साइन, एम भनेको मजेन्डा, वाई भनेको येल्लो र के भनेको ब्ल्याक हो। यही 4वटा कलरहरू एक आपसमा मिली लाखौं करोडौं कलरहरू बन्दछन्। कलर कसरी बन्छ र कसरी काम गर्छ भनेर पछि छुट्टै भिडियो बनाउनेछौँ। अब नोट एन्ड रुरल टुल नामक फोटोलाई खोलौँ। टुल प्यानलमा नोट टुललाई छानी नोट आइकन भएको ठाउँमा माउसले राइट क्लिक गरी ओपन नोट छान्नुहोस्। अब नोट प्यानलमा मेसेज देख्न सक्छौँ। यस मेसेजमा रुरल टुल प्रयोग गरी टेढो फोटोलाई सिधा पार्नुहोस् भनेको छ। नोट टुलको प्रयोग एउटा डिजाइनरले अर्को डिजाइनरलाई डिजाइन हस्तान्तरण गर्दा काम कुरा के भयो र के गर्न बाँकी छ भनेर मेसेज दिनका निम्ति प्रयोग गरिन्छ। नोट टुलले कुनै ठाउँमा क्लिक गरी यसरी मेसेज टाइप गर्न सकिन्छ। अब रुरल टुल एक्टिभ गर्नुहोस्। किबोर्डमा डी प्रेस गरी फोरग्राउन्ड र ब्याकग्राउन्ड कलरलाई ब्ल्याक एन्ड व्हाइट गरिदिउँ। यसै साथ फोटोको बेसको आधारमा कुनै एक भागबाट अर्को भागसम्म यसरी तान्नुहोस्। ध्यान दिनुहोला फोटोको बेस कुन स्थितिमा रहेको छ त्यसलाई नै आधार मानी रुरल टुलले एक ठाउँबाट अर्को ठाउँमा तान्नु पर्दछ। यसरी पनि होइन, यसरी पनि होइन, यसरी चाहिँ हो है। माथि इमेज मेनुमा गई इमेज रोटेसन अनि आर्बिट्रेरी क्लिक गर्नुहोस्। यो डायलग बक्समा केही नगरी ओके प्रेस गरी फोटोलाई सिधा पार्दिनुहोस् र माउसले राइट क्लिक गरी डिलिट अल नोट्स क्लिक गरी ओके प्रेस गरी सबै नोट्स आइकनहरूलाई हटाइदिउँ। हस्त अर्को भिडियोमा हामी च्याप्टर 5 बेसिक टाइप सुरुवात गर्नेछौँ। धेरैजसो डिजाइनरहरूले टाइपोग्राफीको अर्थ थाहा नभएको हुनाले यसको महत्त्वका बारे चर्चा गर्नेछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।